स्वस्थानी परमेश्वरी भगवती रक्षा गर हर घडी। स्वस्थानी भगवतीका पावन कथा अन्तर्गत आज पनि यहाँहरूलाई म 31 अध्याय है, आज अन्तिम अध्याय 31 अध्यायमा के कस्ता कथा छन् र 31 अध्यायले हामीलाई के भन्न खोजेको छ, के नियम विधि र आचरणहरू सिकाएको छ। यो कथा अति महत्त्वपूर्ण कथा छ, ध्यान दिएर सुन्नु होला, अरूलाई पनि सुनाउनु होला है, आफन्त इष्ट मित्र छर छिमेकलाई पनि सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईले यदि कुनै तपाईहरुमा जिज्ञासा भए अथवा समापन व्रतको कसरी गर्ने है, पूजा कसरी लगाउने, यो विषयमा पनि म एउटा भिडियो तयार गरेर तपाईलाई पस्किने छु र यो पस्किनु भन्दा पनि यहाँहरूले कमेन्ट बक्समै गरेर सोधिदिनु भयो भने पनि म यहाँलाई उत्तर दिनेछु र जिज्ञासा भए 98 25 94 95 16 मा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, हातमा पुष्प लिएर मङ्गलाचरण गरौँ अनि कथालाई आरम्भ गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानि परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। स्वस्थानि परमेश्वरी देव्यै नमो नमः। सज्जन आउनुहोस्, अब स्वस्थानी भगवती कथाको अन्तिम अध्याय 31 अध्यायको पावन प्रसङ्गलाई यहाँहरू समक्ष म पस्किने छु। सज्जन, र आजसम्म हामीले साह्रै श्रद्धा र भक्तिका साथमा यो कथालाई श्रवण गरेका छौँ। यहाँहरूले पक्कै पनि गर्नुभयो होला, मलाई विश्वास छ सज्जन। र यहाँहरूले कथा श्रवण गर्दाखेरि ध्यानपूर्वक गर्नुभयो र भगवती स्वस्थानीको कृपा गर्दाखेरि अगाडि ती चन्द्रावतीको अवस्था कस्तो थियो र कस्तो हुन पुग्यो त्यो पनि पक्कै हिजोको कथामा यहाँहरूले सुन्नुभयो। र यहाँहरूलाई यी कथाहरू मैले पनि श्रवण गर्ने अवसर पाएँ। म पनि हृदयतः पुलकित बनेको छु यहाँहरूलाई कथा सुनाउन पाउँदाखेरि। र यहाँहरूलाई फेरि पनि म यस्तै स्वस्थानीका कथाहरू आगामी वर्षहरूमा एकादशीको महिमा, पूर्णिमाको तिथि मिति सबै जानकारीहरू लिएर यस मेरो युट्युब च्यानल सत्सङ्ग मार्ग टिभीको माध्यमद्वारा म आउँदै गर्नेछु। भागवतका कथाहरू, शिवपुराणका कथाहरू, विभिन्न धार्मिक प्रवचनहरू पनि म यसै च्यानल मार्फत यहाँलाई पस्किने छु। र यहाँहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब बटनमा थिचेर यहाँहरूलाई मैले यो अनुरोध पनि गरेँ, किनकि हजुरहरूले त्यहाँ थिचेर घन्टीमा थिचेर अल थिचिदिनु भयो भने हजुरहरूलाई हामीले पठाएको भिडियो तुरन्तै आइपुग्नेछ, हजुरहरूको मोबाइलमा टिङ गरेर घन्टी बजिहाल्नेछ। यस कारणले गर्दा यो मैले अनुरोध गरेँ सज्जन, यसलाई अन्यथा नलिदिनु होला। र हामीलाई कुनै पनि यहाँहरूले सम्पर्क गर्न चाहनुभयो, भगवतीका यी पावन कथा श्रवण गरेर केही जिज्ञासा उत्पन्न भयो, मनमा संशय भयो भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। र मेरो फोन नम्बर
98 427 39 095 यो फोन नम्बर र यसमा फोन लागेन भने हजुरहरूले अर्को मेरो यही नम्बरमा वाट्सएप छ र वाट्सएपमा मलाई अनलाइनमा पनि कल गर्न सक्नुहुनेछ। फेसबुकमा गएर कृष्ण घिमिरे सर्च गरेर हेर्नुभयो भने पनि मलाई पाउनुहुनेछ है। युट्युबमा त मलाई देखिहाल्नुभयो, इन्स्टाग्राममा पनि कृष्ण घिमिरे सर्च गरेर मलाई फलो गर्न सक्नुहुनेछ। यहाँहरूलाई मैले यो अनुरोध गरेँ र आउनुहोस् अब हामी 31 अध्यायमा चन्द्रावती राज प्रसाद प्रवेश वर्णन को नामको यो अध्यायलाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। हर्ष बढाई र मङ्गल यात्राका साथ दरबारमा चन्द्रावती भित्रिएपछि उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन्। राजा नवराजले चन्द्रावतीसित प्रेमपूर्वक सोधे, हे प्रिय, धेरै वर्ष भयो मैले तिम्रो मुख देख्न नपाएको, कति भएको थियो, कस्ती थियो होला नि भन्ने लाग्थ्यो। यहाँ ल्याउन भनेर डोले र सिपाहीहरू तिम्रा माइतमा पठाएको थिएँ, ती पनि आजसम्म फिरेका छैनन्। यहाँ लावण्य देशका राजा प्रजाहरू र मान्नुपर्ने गुरुहरू सबैसित सबैलाई अनि वरपरका सबै आफन्तलाई पनि मैले निमन्त्रणा गरेर ठुलो प्रीति भोज खुवाउनका निम्ति तिम्रा बाबा आमा महतारीलाई समेत निमन्त्रणा पठाएको थिएँ, तर उहाँहरूले पनि कहिल्यै पनि दर्शन दिनु भएन। तिमी यहाँ आउने विलम्ब हुनुको कारण के हो देवी? मैले यो देशको राजसिंहासनको अभिषेक पाएको थाहा पाएनौ र तिमीले? मेरो पनि राज्य काजले गर्दाखेरि, राज्यको भारले गर्दाखेरि तिम्रो खोजी गर्नमा मैले पनि त्यति भने जति समय दिन सकिनँ। यस्तो कट्टर निष्ठुरीलाई तिमीले क्षमा गर है, तिम्रो पति निष्ठुरी छ, क्षमा गर देवी। अनि शाली नदीका तीरमा आएर एक्लै भएर किन बसेकी तिमी? मलाई खबर गर्नु पर्दैन थियो त? अनि तिमी पहिलेकी जस्ती त देखिँदैन त? पहिलेकी भन्दा कता हो कता राम्री तेजस्विनी धेरै लक्षणले युक्त देखिन्छौ। अनि हेर कति राम्रो स्वरूप छ। ठुलो सङ्कटमा पो पर्यौ कि कुनै सज्जनहरूको साथ पो पायौ कि अथवा के भयो सारा देवी? वृत्तान्त बताऊ। उनी पनि हर्षले गदगद हुँदै स्वामी नवराजका प्रेमले भरिएका कुरा सुनिसकेपछि सासू गोमा, पति नवराज र बहिनी लावण्यवतीका सक्षम सबै कुराहरू एक एक गरेर भन्दै गइन्। हे माता, हे स्वामी, हे बहिनी, हजुरबाट पठाइ बक्सेको खबर मेरा बाबा आमाका कानमा पुग्यो। निमन्त्रणा पत्र पनि हात लाग्यो, तर उहाँहरूले निम्तो लिएर जानेलाई भन्नुभयो। निमन्त्रणा पाएर हामी ज्यादै खुसी भयौँ, तर अहिले नै छोरीका घरमा गएर हामीले भोज भतेका साथ के पानी मात्र पनि पिउने नियम गर्ने हाम्रो कुल परम्परा छैन। अहिले पिइहाल्दैनौँ हामी, हाम्रोमा त्यस्तो परम्परा पनि छैन। हामी आउने बेला, खाने पिउने बेला भएपछि अवश्य आउनेछौँ भन्नुभयो र मलाई मात्र बिदा दिनुभयो। र माता पिताबाट बिदा भएर डोलीमा चढेर हजुरहरूको कहिले दर्शन पाउला भनेर माइतबाट हिँडे। आउँदा आउँदा एक दिन सारी नदी किनारमा एउटा वनमा आइपुगे। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन परेछ र त्यस बखतमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्तानी परमेश्वरीको व्रत र पूजा गर्न लागेका रहेछन्। डोलेहरूले डोली बिसाएर पूजा गरेको ठाउँमा जान्छौ भन्न थाले र मबाट बिदा मागी अप्सराहरूका पूजास्थलतिर गए र इत्यादि जो जति बितेका घटनाहरू थिए ती सबै एउटै नबिराइकन चन्द्रावतीले यथार्थ बताइन्। ती कुरा सुनेर आश्चर्य मान्दै नवराजले ठुलो हर्ष प्रकट गरे। उता चन्द्रावतीले आफ्ना दुःखका कथा भन्दै गइन्। हे स्वामी, मैले श्री स्वस्तानी माताको निन्दा अपमान गरेर घमण्ड गरेका पापले मेरो ठुलो दुर्दशा हुन गयो। हावा हुण्डरीले मलाई सारी नदीमा हुत्याएर पुर्याए। मेरा पापका कारणले गर्दा राजभण्डारमा नै सुक्यो। दयालु कपिल ब्राह्मणका उपदेशले, वैष्णवी देवीको दर्शन र उहाँका कृपाले, अप्सराहरूका संसर्गले अनि श्री स्वस्तानी परमेश्वरीका कृपाले गर्दा आज हजुरहरूको दर्शन पाउन सके। हे माता, हे पति, हे बहिनी, श्री स्वस्तानी परमेश्वरीको भन्दा ठुलो अरू कुनै पनि महिमा रहिन रहेछ, कुनै देवी देवता रहिन रहेछन्। सम्पूर्ण व्रतकी पनि व्रत, धर्मकी पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, नाथकी पनि नाथ। उनी त ईश्वरी साक्षात रहेछन्। त्यस्तै श्री परमेश्वरीलाई कोटि कोटि नमस्कार छ भनेर रानी चन्द्रावतीले परमेश्वरीमा चित्त लगाएर बारम्बार ढोक्दै आँखाबाट हर्ष र प्रेमका आँसुका धारा बगाइन्। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। चन्द्रावतीले श्रद्धा र भक्तिपूर्वक श्री स्वस्तानी परमेश्वरीको व्रत गरेर त्यस्ता महासङ्कटलाई पार गरेर आई आज
यसरी भेट हुन गएको परमेश्वरीको बारम्बार प्रशंसा गर्दै हर्षका आँसु खसाएर आफ्ना बितेका दिनहरूको स्मरण गर्दै आफ्ना छोरा नवराज र दुवै बुहारीलाई हेर्दै गोमाले भनिन्, हे पुत्रवधू चन्द्रावती, तिमीले त्यस्ता खपिन सक्नु कठोर दुःखमा परिकन पनि ईश्वरको भक्ति पूजा आराधना गर्न पाउने सौभाग्य तिमीले अप्सराहरूबाट प्राप्त भएछ। तिमी धन्य छौ, जसबाट आज सम्पूर्ण पाप र तापबाट तिमी मुक्त भएर तिमी हाम्रो पुनर्मिलन भयो। यति भनेर गोमाले आफूमाथि आइपरेका दुःख कष्ट सहन गर्दै जीवन बिताएको आफ्ना कुटियामा सप्तऋषिहरूको आगमन भएको, श्री स्वस्थानी परमेश्वरीको व्रत उपदेश र पूजा विधिको नियम बुझ्न पाएको, ऋषिहरूका दयाद्वारा 7वटा सुनका कौडी प्राप्त भएको, श्री स्वस्थानी परमेश्वरीको 1 महिनासम्म नियमका साथ पूजा र कथा श्रवण गरेको, समाप्तिका महिनासम्म नियमका साथ पूजा र कथा श्रवण गरेको, अनि समाप्तिका दिन जागराम बसेका बखतमा श्री स्वस्थानी परमेश्वरीलाई साष्टाङ्ग दण्डवत गरेर अनि साङ्गताको अर्घ्य समर्पण गर्दै गर्दा पुत्र नवराज आइपुगेको, पिताको अग्नि स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्येष्टि कर्म गरी घरमा आएको, भगवान हरिहर प्रसन्न हुनुभएको, नवराजलाई राजा हुने वरदान दिएको र आफू पनि राजमाताको रूपमा लावण्य देशमा आएर इत्यादि वर्णन गरेको सारा कुरा सुनाउनु भयो। चन्द्रावतीलाई एक एक गरेर ती कुरा सुनाएपछि आफ्ना विगतका कुरा सम्झिएर लामो सुस्केर हाल्दै गोमाले फेरि भनिन्, आज हामी उनै ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य प्राप्त गर्न सफल भयौँ। हामीले आफ्नो शक्ति र शरीर रहन्जेलसम्म उनको सेवा गर्नुपर्छ। श्रीस्वस्थानी परमेश्वरी हामी र हाम्रा प्रजा अनि भक्तजनका हृदयमा सधैँ वास गरिरहनुहुनेछ। श्रीस्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्त गरी अन्त्यमा मोक्ष मिल्ला। हे पुत्र वधुद्वय, हे चन्द्रावती, हे लावण्यवती, दिनमा सूर्य र रातमा चन्द्रमा नभए सबै थोक अँध्यारो भए जस्तै असल स्वभाव भएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ। असल गुण भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर सधैँ गाह्रो हुन्छ, अँध्यारो हुन्छ। मेरा अवस्था वृद्ध हुँदै गयो। अब तिमीहरू 2 दिदीबहिनी मिलेर आफ्नो पति अर्थात् मेरा पुत्रको तिमीले ख्याल गर्नु है बाबु। लावण्य देशको राज्य चलाउन उसको सहयोग गरिरहनु तिमीले। हे पुत्र नवराज, वेद ब्राह्मण पुराण स्मृतिहरूमा चारै आश्रमलाई जुन कुराको उपदेश दिएको छ त्यो नै सनातन धर्म हो। वास्तवमा सबैले आफ्नो आफ्नो वर्ण र आश्रम अनुसार शास्त्रले बताएका उपदेशको पालना गर्नुपर्छ। जस्तै तिमीहरूले पनि उत्तम आचरणको पालना गरेर बस्नुपर्छ। धर्मशास्त्रका आज्ञालाई नागेर कुनै पनि काम गर्नु हुँदैन है छोरा। गौ ब्रह्मज्ञानी ब्राह्मण साधु सन्त सज्जन अनि देवता मान्यजन कुल पितृ र गुरुजनमाथि सधैँ भक्तिभाव राख्नुपर्छ। बालक अपाङ्ग रोगी अनाथ र असहायलाई ईश्वरको रूप देख्नुपर्छ। स्नान जप होम स्वाध्याय पितृश्राद्ध तर्पण गोपूजा देवपूजा मान्यजन र अतिथिको सेवा आदिमा कहिले आलस्य नलिनु। क्रोध द्वेष भय मूर्खता चुक्ली कुटिलता आदिको यत्नपूर्वक त्याग गरिदिनु। बाहिरका बैरीलाई जित्नुभन्दा पहिले आफ्नै शरीरभित्र रहेका काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता नराम्रा 6वटा शत्रुलाई जित्यो भने बाहिरका सबै शत्रु आफै पछारिन्छन्। आफूले पछारिरहनु पर्दैन। धेरै भोजन गर्ने, धेरै बोल्ने, धेरै परिश्रम गर्ने, धेरै क्रीडा विलाप गर्ने नर वा नारीलाई राम्रो भनिँदैन। जसो गर्नाले धेरै विद्या श्रद्धा पुण्य स्मरण उत्साह प्रसिद्धि र धैर्य प्राप्त गर्न सकिन्छ। दुवै सन्ध्याका समयमा सुत्नु हुँदैन। सन्ध्याका समयमा निद्राले गर्ने हानि धेरै छन्। त्यसबेला कतै जानु हुँदैन। केश फुकाएर राख्नु हुँदैन। हाच्छिउँ गर्नु हुँदैन। हाई गर्नु हुँदैन। भोजन गर्नु हुँदैन। साँझका बेला यी कुरा वा काम कहिले पनि गर्नु हुँदैन। यसले ठुलो हानि गर्छ। गृहस्थीहरूले बुझ्नुपर्ने नियम धेरै छन्। हितका छोडेर हाँस्नु हुँदैन। मुस्ली ओखली नाङ्लो पिरा ढिक्की जातो कुचो खरेटो नाङ्नु कहिले हुँदैन। यिनीहरूलाई नाङ्नु हुँदैन। हेर्नुहोस् कस्तो जीवन दर्शन जीवन उपयोगी कुरा बताउनु भएको छ। हेर्नुहोस् स्वस्थानी भगवतीको व्रत त यस्तो महिमाले युक्त छ नि। तपाईँहरूको हाम्रो जीवनमा प्रत्यक्ष हामीले अवलम्बन गर्ने कुराहरू छन्। उत्तर सिरानी गरेर सुत्नु हुँदैन। बिना काम अर्काको घरमा जानु हुँदैन र गएर यताका कुरा उता लाउनु हुँदैन। ओभानो गोडाले चुलो चौकामा जानु हुँदैन। कमसेकम खाना जाँदाखेरि हात चिसो होस् अरे गोडा चिसो होस् अरे र ओछ्यानमा त्यो चिसो खुट्टाले ओछ्यानमा चाहिँ जानु हुँदैन अरे। हेर्नुहोस् है, सुत्ने बेलामा पनि खुट्टा धोएर सुत्ने बानी हुन्छ कसैको, त्यसो गर्नु पटक्कै हुँदैन। कुनै पनि नरनारी साधु सज्जनमाथि अनुराग राख्नुपर्छ। धूर्त क्रोधी क्रूर छली पतित नास्तिक र कुटिल जनलाई टाढैबाट त्यागिदिनुपर्छ। तिनीहरूको सङ्गतै नगर्नु।
आफैले आफ्नो प्रशंसा कहिले नगर्नु। कसैको बानी हुन्छ म यस्तो छु, म उस्तो छु, मैले यति गरेँ भनेर प्रशंसा गर्ने, यो अत्यन्त निन्दनीय काम हो, खराब काम हो। आफैले आफ्नो प्रशंसा कहिले गर्नु हुँदैन। भरोसा मात्र राख्नुपर्छ, सुपात्रमा दान दिनुपर्छ, दुर्जनका संसर्गबाट टाढा रहनु, अझ माता पिता र गुरुका कोपबाट साह्रै जोगिनु है। यिनीहरूलाई हामीले चित्त दुखायौँ, रुवायौँ भने कहिले पनि क्षमा हुँदैन। आयु, यश, बल, पुण्य, शान्ति आदि जो छन् ती कुन उपायले मिल्न सक्छ त्यो अनुष्ठान गर्नुपर्छ। देश, काल, शक्ति, गर्नुहुने नहुने आदिको राम्रो विचार गरेर मात्र यत्नपूर्वक काम गर्नुपर्छ। स्नान, जप, पूजा पाठ, हवन र श्रद्धा आदिमा साह्रै मन लगाउनुपर्छ र श्राद्ध आदिमा हतार र लटपट कहिले गर्नु हुँदैन। त्यसो गरौँ भने उत्तम फल प्राप्त गर्नु कहिले पनि हामीले गर्दैनौँ। बडा श्रद्धा र भक्तिले श्राद्ध गर्नुपर्छ। धैर्य भएर गरेको कार्य मात्र कुल, पितृ र देवताहरूले प्रशंसा गर्दछन्। वेद जान्नेलाई अर्थात् वेदको अर्थ बुझ्नेलाई ब्राह्मण, सन्यासी अनि शान्त, वर, पिपल र आँप आदि पुण्य वृक्षहरू गङ्गा, यमुना, सरस्वती, कौशिकी, गण्डकी, नर्मदा, गोमती, गोदावरी अनि त्यहाँबाट पुण्यतोया नदीहरू, काशी, गया, प्रयाग, पशुपतिनाथ, मुक्तिनाथ आदि पुण्य क्षेत्रहरू, बद्रीनाथ, जगन्नाथ, रामेश्वर, द्वारका यी 4 धाम र अरू पुण्य तीर्थहरू, गाई गोरु अर्थात् गोवंश, पतिव्रता स्त्रीहरू, आफ्ना घरका वास्तु देवता, कुल देवता, पितृहरू अनि माता पिता, गुरु र अरू समस्त मान्यजनलाई देख्न साथ भित्री मनले टाढैबाट भए पनि भक्तिपूर्वक नमस्कार गर्नुपर्दछ। नमस्कार गरेमा आशीर्वाद मिल्छ। आशीर्वादको ठुलो महिमा हामीले अगाडिको अध्यायमा पनि श्रवण गरेका छौँ। लोकमा कुनै पनि अशान्ति वा अनिष्ट भएमा शिवजीको आराधना र मृत्युञ्जय मन्त्रको जप गर्नुपर्दछ। संसारमा कसैको पनि व्यवहारमा त्रुटि भएकै हुन्छ। धेर थोर जति पनि गल्ती नचाहँदै पनि हुन्छ होला। सुख दुःख, रोग व्याध, परिवारमा वैमनस्यता, दिगदारी, चिन्ता आदि भइरहन्छ। यो नहुने संसारमा कोही पनि छैन। त्यस्ता झन्झट र सङ्कटबाट मुक्ति पाउन गृहस्थीहरूले भगवान शिवको आराधना गर्नुपर्छ। कस्तै नमिलेकालाई पनि कल्याण रूप भगवान शिवले मिलाइदिनुहुन्छ। पति पत्नीमा झगडा भइरहन्छ, कुरा मिल्दैन भने पनि भगवान शिवको आराधनाले तपाईँको गृहस्थ राम्रो हुन्छ है सज्जन। हेर्नुहोस् कस्तो राम्रो कुरो बताएको छ स्कन्द पुराणले पनि। शिव परिवारमा पार्वतीका शरीरमा 16 श्रृङ्गार छन्, तर आफू शिवजी भने नाङ्गै हुनुहुन्छ। बाघका छाला लगाउनुहुन्छ, हात्तीको छाला ओढ्नुहुन्छ, नागका गहना लगाउनुहुन्छ, ओडारमा बस्नुहुन्छ र पनि शान्त हुनुहुन्छ। एकमुखी पार्वती, 5 मुखी शिवजी, 6 मुखी कार्तिकेय, हात्ती अनि मुखी गणेशजी छन् र पनि शिव परिवार कति मिल्नु भएको छ। हेर्नुहोस् त, जहाँ पनि पिताका गहना सर्पको शत्रु, पुत्र कुमारको वाहन मयूर छ अनि पार्वतीको वाहन सिंहका छेउमा शिवको वाहन साँडे गोरु उग्राइरहेको छ। गणेशको वाहन मुसो शिवजीका गलामा नागको छेउमा उफ्रदैछ। सबैमा मारामार हुनुपर्ने तर कल्याण रूप श्री शिवको परिवार कति राम्रो छ, कति मिलेको छ, कति कल्याणमय छ त। पार्वतीजी थरी थरीका श्रृङ्गारले सजिनु भएको छ। उता शिवजी नाङ्गै रहेर खरानी धसेर रमाउनु भएको छ। पार्वती सुनका सिंहासनमाथि बस्नुहुन्छ, शिवजी बाघको छाला छ्याएर हिउँमाथि बस्नुहुन्छ। एउटा छोरो लड्डु खान्छ, अर्को केही खाँदैन। सानो छोराको 2 विवाह भयो, तर ठुला कुमारको भने कुमार नै छन्, उनी विवाह भएका छैन र पनि शिव पार्वती प्रसन्न हुनुहुन्छ। कहिले अशान्ति छैन, शान्तिमय छ, शिवमय छ, कल्याणमय छ, सुन्दर छ। सबैलाई खुवाउने पिलाउने बेलामा भान्से लागेकी पार्वतीले पतिलाई जे हुन्छ श्रद्धा र भक्तिका साथमा दिनुहुन्छ। एउटा छोरालाई दुबो, अर्का छोरालाई लड्डु र अर्का छोरालाई 8वटी माताको माया, आफ्नै वाहनलाई पनि भोजन, पतिका वाहनलाई पनि सारा जे छ आउने पाहुनालाई पनि मान सम्मान अनुसारको मेजमान परिकार, आफूलाई फल जसै जे छ जस्तो छ सबै दिनुहुन्छ र बेलुका सबै सुतेपछि मात्र माता पार्वती आफू सुत्नुहुन्छ अनि बिहान पनि अरूभन्दा आफू नै पहिले उठेर बस्नुहुन्छ। लोकले भगवान शिव परिवारबाट शिक्षा ग्रहण गर्नका निम्ति अति आवश्यकता छ। भगवानले त्यो सबै गर्नुपर्ने त होइन, तर भगवान लोकलाई देखाउन चाहनुहुन्छ। लोकका प्राणीहरूका निम्ति, प्राणीहरूको उद्धारका निम्ति भगवानले पनि त्यो लीला गर्नुभएको हो। भगवतीको लीलालाई पनि हामीले आत्मसात गर्नुपर्छ सज्जन। र शास्त्रले शिवजीको गृहस्थ धर्मको साह्रै ठुलो प्रशंसा गरेको छ। यसकारण
भगवान शिवलाई अखण्ड जलधारा सहित रुद्राभिषेक गर्नाले सबै अनिष्ट शान्त हुन्छन्। हे पुत्र, सात्विक भावले आर्जन गरेका द्रव्य अन्न जलले बुद्धि विवेक पनि सात्विक नै हुन्छन्, जसले आफ्ना भावी सन्तति र आफूलाई उन्नति र मोक्षको मार्गमा लैजान्छन्। तर यसको विपरीत भएमा अर्थात् असद भावले उपार्जन गरिएको भोग्य वस्तुले बुद्धि विवेक नष्ट गर्नुका साथै शाखा सन्तानलाई पनि पिर्छ, आफूलाई पनि पतन गराउँछ। अनीतिले आर्जन गरेको सम्पत्ति जस्तो अरू भयानक केही पनि होइन। यति भनेर माता गोमाले घर व्यवहारको काम र भण्डारको चाबी छोरा बुहारीको हातमा सुम्पिन् र त्यसपछि तिनैजनाले हामी धन्य भयौँ, हजुरले दिनुभएका यी महान पुण्यदायी उपदेशलाई सधैँ पालना गर्नेछौँ भनेर माता गोमाका पाउमा दण्डवत ढोग गरी आशीर्वाद प्राप्त गरे। अनि आफ्ना जीवनभरि श्री परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहे। हे अगस्त्य मुनि, मर्त्यलोकमा छिट्टै सिद्धि प्राप्त हुने साधन भनेको सुकर्म नै हो। सुकर्म भनेको राम्रा राम्रा काम पुण्य कर्म आदि हुन्। तीमध्ये मैले तपाईँलाई वर्णन गरेर सुनाएका आफ्नो शरीर, आफ्नो स्थान, आफ्नो आत्मा, आफ्नो परिवारजन, आफ्नो घर र अन्न पानी, कर्तव्य र सत्मार्गलाई चिनाउने अगम्य अपूर्व महान महिमा भएकी श्री स्वस्तानी परमेश्वरीका कथा र व्रतका विधि हुन्। यिनलाई जुन जुन नारीले एकचित्त भएर व्रत गर्लान्, कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले पूर्ण भएका श्री स्वस्तानी परमेश्वरीको व्रत कथाको पुस्तक आफ्ना घरमा राख्लान्, तिनलाई रोग कष्ट दुःख दारिद्र्यले छुनेवाला छैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न र शान्त रहनुहुनेछ। अकाल मृत्यु टर्नेछ। भूत प्रेत पिशाच डाकिनी साकिनी दोष आदि रोगको भय हट्नेछ। यो लोकमा अनेकौं सुख भोग गरी अन्त्यमा कैलाश बास होला। जसको चित्त काम क्रोधादि विकारले रहित छ, त्यस्ता जनले गरेको पुण्य कर्महरू पूर्ण फल प्राप्त हुनेछ। र भगवती पार्वतीले एक्लै रहेर पनि श्री स्वस्तानी परमेश्वरीको व्रत तपस्या र पूजा गरेको कथा तपाईँलाई मैले सुनाएँ, जसमा श्रद्धा भक्तिकै महिमा बताइएको छ। भगवती गङ्गाले पनि पूर्ण श्रद्धा भक्तिले व्रत लिएको पुण्य कथा पनि सुन्नुभयो। नागिनीहरूले पनि पूर्ण श्रद्धा र भक्तिले गुरुका उपदेश अनुसार व्रत गरे, पूजा लगाए र गोमाले पनि महाकष्टका साथमा एक्लै बसेर व्रत कथा पूजा गरिन्। अप्सराहरूले कत्रो प्रेम र भक्तिका साथमा श्री स्वस्तानी परमेश्वरीको व्रत गरे र डोली बोकेर जीवन चलाउने डोलीहरूले श्री स्वस्तानीको कत्रो श्रद्धा भक्ति गरे। अनि चन्द्रावतीले त्यस्तो दुःख पाएर पनि श्रद्धा भक्तिका साथ व्रत लिन्, पूजा लगाइन् भन्ने कथा पनि मैले वर्णन गरेँ। श्रद्धा र भक्ति लिएर श्री स्वस्तानी परमेश्वरीको व्रत लिनु पर्दछ। बिना धेरै धन द्रव्य खर्च गर्नुभन्दा भक्तियुक्त गरेर गरेको व्रत र धर्मको महिमा साह्रै ठुलो हुन्छ। पैसा चाहिँ धेरै खर्च गरियो तर श्रद्धा छैन भने कुनै पनि कार्य धार्मिक कार्यहरू सफल हुँदैनन्। श्रद्धा बिनाको धर्म अनि कर्मको उचित फल प्राप्त हुन सक्दैन। हे अगस्त्य मुनि, लोकले सुमार्गपट्टि लागे तिनको कल्याण होस्। र सुमार्ग भनेको आफ्ना पूर्वजहरूले बनाएको राम्रा राम्रा नियमहरू हुन्। का वेद पुराण र उपपुराणका मार्गलाई नछोडिकन हिँडेमा जीवनको कल्याण हुनेछ। निश्चित छ कल्याण हुने। ज्ञानका सागर व्यासजीले रचना गर्नुभएको 18 पुराणमध्ये स्कन्द पुराणको केदार खण्डको माघ महात्म्य, शिव पुराण, रुद्र संहिता, सती खण्ड, पार्वती खण्ड, कुमार खण्ड समेत संक्षिप्त कथाबाट हामीले श्री स्वस्तानी परमेश्वरीको भक्ति र उनका कृपा प्रसादले वर्णन मैले तपाईँलाई सुनाएँ। सम्पूर्ण पुराणहरूमा धर्म, अर्थ, काम, मोक्षका साधन र उपदेश मात्र छन्। गुरुदेव व्यासजीका महान ज्ञानका फूल र फलले ती परिपूर्ण छन्। तिनै पुराणहरू हाम्रा अमूल्य रत्न हुन्, अमूल्य निधि हुन्। यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस् भनेर गङ्गा, पार्वती र षट्कृतिकाका समान पुत्र कुमार सेनापति स्कन्दले विदर्भ देशकी राजकुमारी महाविदुषी सती सौभाग्यवती लोपामुद्रा पति अनि सर्वगुण सम्पन्न धुरन्धर विद्वान दृढदस्युका पिता महान शक्तिशाली ऋषि अगस्त्यजीलाई अगस्त्य आश्रममा तीर्थराज प्रयागमा यो कथा सुनाउनु भयो। जसको मुख्य आश्रम तीर्थराज प्रयागमा अक्षय वटनी र अध्यावधि छँदैछ र कुमारजीले अगस्त्य मुनिलाई सुनाउनु भएको सोही पुण्य कथालाई नैमिषारण्यको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई पौराणिक श्री सुतजीले सुनाउनु भएको त्यही दिव्य कथालाई यहाँ रहेका व्रती र भक्तजन अनि कथा प्रेमी सम्पूर्ण श्रोताहरूमा यथामति विस्तार गरियो। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां कल्याण चन्द्रावती राजप्रसाद गमन वर्णनम नाम 31 अध्यायलाई
अर्थात् 31 अध्यायलाई विश्राम दिइन्छ सज्जन। र यहाँहरूलाई पनि मैले श्रद्धा र भक्तिका साथमा कथा सुनाउने प्रयास गरेँ र स्वस्तानीका कृपाले तपाईँको घरमा सुख शान्ति समृद्धि प्राप्त भइरहोस्, यहाँहरूले मनोइच्छित धन सम्पत्ति पनि यहाँहरूलाई प्राप्त भइरहोस्, भगवतीको कृपा प्राप्त भइरहोस्, कहिले पनि हजुरहरूले कुमार्गमा लाग्नु नपरोस्, कुमार्गमा नलाग्नुहोस्, धर्मको मार्गमा लाग्नुहोस्, धर्मलाई अनुसरण गर्नुहोस्, यो मेरो यहाँहरूलाई अनुरोध पनि। अनि भगवान्सँग यहाँहरूको सुख शान्तिका लागि प्रार्थना गर्दै अब आउनुहोस्। अब आज हाम्रो अन्तिम दिनको कथा विश्राम दिवस पनि हो र फेरि अर्को वर्ष पनि यहाँहरूलाई म स्वस्तानी भगवतीको कथा लिएर आउनेछु र अरू पनि दिनै पछि हामी भिडियोहरू विभिन्न भिडियो बनाएर अथवा कथा यहाँहरूलाई सुनाइरहनेछौँ र यहाँहरूले श्रद्धा र भक्तिपूर्वक सुनिदिनु हो। म पनि साह्रै पुलकित बनेको छु र यहाँहरूबाट अब पण्डित कृष्ण घिमिरे बिदा हुनुभन्दा पूर्व यहाँहरूले मलाई कुनै पनि सम्पर्क गर्नु परे मसँग जोडिन सक्नुहुनेछ र 98 427 39 095 फोन अथवा फोन लागेन भने व्हाट्सएप गर्न सक्नुहुन्छ यसमा र मसँग जोडिन सक्नुहुनेछ। र अब कथाको विश्राम क्षणमा हामी आउनुहोस्, हातमा पुष्प लिएर पुष्पाञ्जली गरौँ, तत्पश्चातमा हामी कथालाई विश्राम दिनेछौँ। र यहाँहरूलाई मैले स्वस्तानीको व्रत समाप्तिका लागि के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ भन्ने कुराको विषयमा पनि मैले भिडियो यहाँहरूलाई अपलोड गरेर जानकारी गराइसकेको छु र त्यो भिडियो यहाँहरूले हेर्नु भएको छैन भने एकपल्ट गएर मेरो च्यानलमा गएर त्यो भिडियोलाई पनि हेर्नुहोला। यहाँहरूले कसरी विश्राम गर्नुपर्छ, यो समापन कसरी गर्ने अथवा हामीले घरैमा बसेर पनि समापन गर्न सक्छौँ त्यो उपाय पनि मैले यहाँलाई बताइदिएको छु र त्यो भिडियो मार्फत र भिडियोलाई यहाँले हेर्नुहोला। आउनुहोस् अब प्रार्थना गरौँ, अन्तिममा मङ्गलाचरण गरौँ। ओम उपनयतु मङ्गलं सकल जगन् मङ्गलालयः श्रीमान् दीनकर किरण नवोदित नवनलिनदल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अज्ञानी छौं अधम छौं पटमूर्ख नै छौं जस्तै भए पनि प्रभु शरणागति छौं जस्तै भए पनि हजुर शरणागति छौं।